जिंदगी लुगा है फुकाले रे दुनिया ये नो हंतु कोठा को किला रे सी येरी नो हंतु आपु जिंदगी को आपने कोठा को किला जिंदगी लुगा है मीना एरा बेला अंसार शिव नरेश मानु जिंदगी लुगा है मीना एरा बेला अंसार शिव नरेश मानु हंतु नमीने उधारे पूरे जिंदगी धागो निकाल दे शिवले पंची दी आपने आत्मा आफैले काटने वर छाटको बने आफैले काटको र छाटको बने हुन्थ्यो या सुखी कार्य काम गरे जिंदगी केही समय फेरि लुगाकै खातमा पल्टी निदाउनु पनि हुन्थ्यो जिंदगी लुगा जिंदगी लुगा है बुट्टा मिलाएर आफैले रंगीन रंगाउनु हुन्थ्यो रंगीन रंगाउनु हुन्थ्यो ठाउँ ठाउँमा पाल पाए पनि टाल्नु र टाल्न लगाउनु हुन्थ्यो नमिले पुरै टाले जिंदगी टाल्दा टाल्दै पुरानो छोपेर नयाँ लाउन र लगाउनु पनि हुन्थ्यो आजकल त यही पनि आएछ नि चलन होइन पाल पारेका लुगाहरू लाउने हाम्रो चाहिँ बाध्यता हो यहाँ हाम्रो त बाध्यता टालेर लाउनु पर्ने हामीसँग आर्थिक त्यो हुँदैन थियो यहाँ चाहिँ नच्यातेको भने च्यातेर देखाउने पूर्णता सुन्दर जिन्दगी लुगा भए फुट्खा मिलाएर आफैले रङ्गिनु रङ्गाउनु हुन्थ्यो ठाउँ ठाउँमा पाल परे पनि टाल्नु र टाल्न लगाउनु हुन्थ्यो नमिले पुरै टाले जिन्दगी टाल्दा टाल्दै पुरानो छोपेर नयाँ लाउन र लगाउनु पनि हुन्थ्यो या रक्तु कार कहाँ गएर जिन्दगी केही समय फेरि जिन्दगीकै धारो निकालेर मिल्दो रक्तु फल्दो र मिल्दो रक्तु भर्न र भराउनु पनि हुन्थ्यो जिन्दगी लुगा भए फुकाले हुन्थ्यो जिन्दगी लुगा भए मिलाएर मैलिएको बेला जिन्दगी लुगा भए मिलाएर मैलिएको बेला धुनु र धुलाउनु हुन्थ्यो या धोबी कहाँ गयो जिन्दगी केही समय ढुङ्गे धाराको पानीले चोखिँदै जाओ ढुङ्गैबाट पल्टिएर चहुरमा दिनभरि न्यानो घाम पनि ताप्नु दिनभरि न्यानो घाम पनि ताप्नुहुन्थ्यो या डोरीमा झुन्डिएर चटकी जस्तै जिन्दगी हावाले उल्टिनु र पल्टिनु पनि हुन्थ्यो खजमजिएर धेरै खुम्चिए जिन्दगी खजमजिएर धेरै खुम्चिए जिन्दगी तेलमा राखेर पानी छर्कदै आफैले स्त्री लाउन र लगाउनु स्त्री लाउन र लगाउनु पनि हुन्थ्यो साह्रै भयो जिन्दगी एक हप्ताको पुरै छुट्टी लिई ड्राई क्लिनमा गई फर्किनु र फर्काउनु साह्रै भयो जिन्दगी एक हप्ताको पुरै छुट्टी लिई ड्राई क्लिनमा गई फर्किनु र फर्काउनु पनि हुन्थ्यो जिन्दगी लुगा फुकाले ल्याउनु हुन्थ्यो जिन्दगी लुगा फुकाले र आफैलाई केही समय जिन्दगी लुगा भए फुकाले र आफैलाई केही समय तालाबाट हेर्नु र हेराउनु हुन्थ्यो इनारमा फलेर त्यही जिन्दगी गहिराई आफैले स्पर्श गर्नुहुन्थ्यो या सपनाको हुस्सु फाटेर जिन्दगी या सपनाको हुस्सु फाटेर जिन्दगी विपराको आकाश खुल्नु पनि हुन्थ्यो या टाउको छुट्टिएको सपनाको आकाश गिर जस्तो टोपीमा केही समय टाउको फुटाउनु पनि हुन्थ्यो
टोकीमा केही समय टाउको पुकार्नु पनि हुन्थ्यो, नहुने फेरि दौरा सुरुवाल र कोटमा हात खुट्टा र जिउ समेत पुकारेर उन्मुक्त आफूलाई आफैबाट छुट्याई विपदामा पनि दिउँसै सपना देख्नु र देखाउनु, विपदामा पनि दिउँसै सपना देख्नु र देखाउनु हुन्थ्यो। जिन्दगी लुगा पुकारेर धन्याउनु हुन्थ्यो, जिन्दगी लुगा भए पुकारेर धन्याउनु हुन्थ्यो। कोठाको किलामा रेक्सी हिँडिरहनुहुन्थ्यो, आफू झुन्डिएको आफ्नो कोठाको किलामा किला ठोकेर आफैले आफ्नो कोठाको किला।